तिमीलाई त्यहीं आएर ढालदिन्छु भनेर भनेका थिए। त्यसैले अमेरिका डरायो र डरले उसले पस्न दिएन। अमेरिकाले भिजा नदिएको होइन, रिजेक्ट गरेको होइन, अमेरिका डराएको हो। यो पूर्व नै अमेरिकामै छिरेर अमेरिकालाई पराजित गरेर सन्दीप फर्किएका हुन्। उनले अमेरिकालाई जसरी तेजो बध हुने गरिकन हारको स्वाद चखाइदिएका थिए, त्यसको रिस अमेरिकाले अहिले फेरेको मात्रै हो। त्यो ठाउँमा अमेरिकाको नियम लागू हुँदैन थियो, त्यो ठाउँमा आइसिसीको नियम लागू हुन्थ्यो। अमेरिका जान नपाएर सन्दीपले भिजा मागेका थिएनन्, अमेरिकनहरूलाई नेपाल आउन नसक्ने गरिकन हराइदिनलाई जान खोजेका थिए। यो तिम्रो देश आउन लागेको होइन, आइसिसीको नियम चल्ने ग्राउन्डमा जान लाग्यो। फेरि पनि एकपटक सन्दीपलाई फेरि त्यहाँ जान नदिने हो भने नेपालबाट अमेरिकी दूतावास हटाउनुपर्छ, नेपाली युवाहरूले गो ब्याक अमेरिका भन्ने स्लोगन सबैले आजै फेसबुकहरूमा राखौँ, अमेरिकनहरूलाई नेपालबाट लखेट्ने तपाईँको चाहिँ योजनामा सहभागी बनौँ। समाजको आवाज .com सरसर हामी अहिलेको यो एउटा जल्दो जल्दो विषय, जसरी अहिले बलात्कार मुद्दामा अहिले निर्दोष ठहरेका, पाटन उच्च अदालतमा निर्दोष ठहरेका नेपाली क्रिकेटर सन्दीप लामिछानेको विषय मैले जोड्न चाहेँ। अहिले अहिले विश्वकप चलिरहेको अवस्थामा चाहिँ उनी एउटा विश्वकप खेल्न पर्छ र उनले खेल्नुपर्छ र उनी जानुपर्छ विश्वकप खेल्नको लागि भनेर किसिमको नेपालीहरूको हुटुटी भइरहेको अवस्थामा चाहिँ ठ्याक्कै अमेरिकन एम्बेसीले चाहिँ उनलाई भिसा दिएन, भिसा रिजेक्ट गर्यो। यो के कारण हुनसक्ला अथवा अझै पनि जान सक्ने सम्भावना छ कि, भिजा दिन सक्ने सम्भावना छ कि, के भन्नुहुन्छ यो विषयमा? अमेरिकाले भिजा नदिएको होइन, रिजेक्ट गरेको होइन, अमेरिका डराएको हो। किनभने यो पूर्व नै अमेरिकामै छिरेर अमेरिकालाई पराजित गरेर सन्दीप फर्किएका हुन्। उनले अमेरिकालाई जसरी तेजो बध हुने गरिकन हारको स्वाद चखाइदिएका थिए, त्यसको रिस अमेरिकाले अहिले फेरेको मात्रै हो। अमेरिकामा तिम्रो देशमा रोजगारी गर्न जान्छु भनेर भिजा मागेका थिएनन् सन्दीपले। अमेरिका तिमी धेरै ठुलो देश हौ, म तिमी कहाँ आएर मलाई केही कृपा गरिदेऊ न भनेर मागेका थिएनन्, तिमीलाई त्यहीँ आएर ढालिदिन्छु भनेर भनेका थिए। त्यसैले अमेरिका डरायो र डरले उसले पस्न दिएन। यसले अमेरिकाको शान बढेको छैन, यसले अमेरिकाको पराजयलाई प्रस्तुत गरिदिएको छ विश्व मञ्चमा। उनी अमेरिका गएर जहाँ उनले आफ्नो कर्म गर्थे त्यो ठाउँमा अमेरिकाको नियम लागू हुँदैन थियो, त्यो ठाउँमा आइसिसीको नियम लागू हुन्थ्यो। अमेरिका जान नपाएर सन्दीपले भिजा मागेका थिएनन्, अमेरिकनहरूलाई नेपाल आउन नसक्ने गरिकन हराइदिनलाई जान खोजेका थिए। डरायो अमेरिका र भिजा दिनबाट आत्तियो। अनि अमेरिका र नेपाल आइसिसीका लागि समान राष्ट्र हुन्, संयुक्त राष्ट्र सङ्घका लागि समान हैसियत भएका मुलुक हुन्। सबैभन्दा पहिला यही सन्दर्भबाट हामीले के बुझ्नुपर्छ भने, सन्दीप लामिछानेको सवालमा अमेरिकाले यदि अदालतमा यस पूर्व चलेर उनले सफाई पाइसकेको मुद्दालाई आधार बनाएको हो भने, होइन भने आधार कारण दिनुपर्छ। अमेरिकाले आफ्नो देशको भिजा नदिन पाउँछ नि भनेर कसै कसैले मैले भनेको सुने, यो तथ्यको ज्ञानको अभाव रहेका व्यक्तिहरूले गरेको कुतर्कलाई क्षमा दिउँ एकछिनलाई। हो के भने यस्ता कार्यक्रमहरू त्यो आइसिसीको कार्यक्रम अमेरिकाको कार्यक्रम होइन, तिम्रो ठाउँमा कार्यक्रम राख्ने, तिमीलाई हराउन सक्ने मान्छेलाई जान नदिने अनि तिमी खेल सञ्चालन गर्ने, यो खेल सुरु हुनु पूर्व नै अमेरिकाले गरेको धाँधली हो।
यसमा आइसिसीले हस्तक्षेप गर्नुपर्छ। यो धाँधली हो, भिजा रिजेक्सन होइन, यो धाँधली हो, भिजा अस्वीकृति होइन। आइसिसीले हस्तक्षेप गर्न सक्ला, आइसिसीले हस्तक्षेप गर्नुपर्छ, उसले गर्न सक्छ। यदि होइन भने यसबाट नेपालले सगौरव घोषणा गरिदिए हुन्छ। अनि अर्को कुरा हेर्नुहोस्, हामीले अमेरिका जान्छु भनेर सोचेको मात्रै कम्तीमा 1,00,000 खर्च गर्नुपर्छ हो, डकुमेन्टेसन इत्यादि सारा। अमेरिकनहरू कसको नाति, कसको छोरो, को कहिले नेपाल आउँदैछ कुनै थाहा हुँदैन, एकैचोटि यहाँ ल्यान्ड गरेर ठप्पा लगाएपछि उसको भिजा हुन्छ होइन। अनि समान देश होइन हामी, भुटानले गर्दो रहेछ त, मेरो देश आउँछौ भने पहिला यति पैसा जम्मा गर, सबै थोक कन्फर्म गर अनि मात्रै आऊ भन्न सक्छ नि, सक्यो नि, त्यसपछि भुटानको तपाईँको आर्थिक प्रगति कसरी अगाडि बढ्यो। अब नेपालका यस्ता कायर नेता भनेका विदेशी दलालहरू भएको कारणले नेपालले अनअराइभल भिजा सबैका लागि बन्द गर्न सकेको छैन। यसको एउटै समाधान के हो भने नेपालले अमेरिकनहरूलाई अनअराइभल भिजा बन्द गर्नुपर्छ, मन लाग्दा नेपाल आउनलाई रोक्नुपर्छ, केही फरक पर्दैन। हामीले देखेका छौँ अधिकांश देशको डाइरेक्ट फ्लाइट नेपालमा छैन, अन्य देशमा गएर त्यहाँ पैसा सकेर नेपाल आउँछन्, नेपाल आएर सडक पेटीमा बसेर हाम्रोभन्दा झुर तपाईँको त्यो सडक पेटीमा चिया र पाउरुडी खाइरह हुन्छन्, अनि नेपाल फोहोर गरेर जाने बाहेक तिनको कुनै काम छैन। अब अर्को एउटा वर्गको टुरिस्ट छ, त्यो आउँछ सोझै तपाईँको 5-स्टार इत्यादि होटलहरूमा बस्छ, नेपालको कुनै कुरा किन्दैन, त्यहाँ छैन पनि, सबै विदेशी नै प्रडक्ट खाएर फर्किन्छ, त्यसबाट पनि केही फाइदा छैन। हामीले अनअराइभल भिजा बन्द नगरुन्जेलसम्म यो भोगिरहनुपर्छ। किन चाहियो भिजा? साइबेरिया क्षेत्रका, टुन्ड्रा क्षेत्रका चराहरू कोशी टप्पे वन्यजन्तु आरक्षणमा आइपुगे भन्ने समाचार सुन्नुभएको छ नि, हरेक वर्ष आउँछ नि। कुन महादेशका चराहरू अर्को महादेश पुग्न भिजा नचाहिने? खोलाबाट माछाहरू पौडिँदै महासागरसम्म पुग्न भिजा नचाहिने? मान्छे धेर जान्ने भयो होइन, हामी विश्वग्रामको कुरा, विश्व नागरिकको कुरा, वसुधैव कुटुम्बकमको कुरा गर्छौँ, अनि सीमाहरू निर्धारण गर्छौँ, भिजा चाहिन्छ भन्छौँ, फेरि हामी जस्तै तपाईँको चाहिँ गए गुज्रेका मान्छेहरू, उनीहरूलाई त भिजा चाहिँदैन त, अमेरिकनहरूलाई जहाँ जाँदा पनि, यहाँ आउँदा चाहिन्छ त। भनेको विभेदकारी असमानपूर्ण यो वैश्विक नीति जुन छ संयुक्त राष्ट्रसङ्घ लगायतले लिएको, यसको कडा विरोधमा नेपालीहरूको, युवाहरूको चेतना जागृत हुनुपर्छ। अब अहिले यो सन्दर्भमा चाहिँ फेरि पनि एकपटक सन्दीपलाई फेरि त्यहाँ जान नदिने हो भने नेपालबाट अमेरिकी दूतावास हटाउनुपर्छ, नेपाली युवाहरूले गो ब्याक अमेरिका भन्ने स्लोगन सबैले आजै फेसबुकहरूमा राखौँ, अमेरिकनहरूलाई नेपालबाट लखेट्ने तपाईँको चाहिँ योजनामा सहभागी बनाऊ। सन्दीप लामिछाने एउटा व्यक्तिलाई यो भिजा नदिएको होइन, भिजा नदिएको विषयमा आक्रोश पनि होइन, एउटै मात्रै कुरा हो कि तपाईँको अमेरिकाले धाँधली गर्यो, नेपालले जित्न सक्ने खेलमा उसले हार्न बाध्य हुने अवस्था सिर्जना गर्न सुरुमै धाँधली गर्यो। अमेरिकाले यो सोच्यो कि सन्दीप लामिछाने गएपछि मात्र, सन्दीप लामिछाने सहभागी भएपछि मात्र नेपालले जित्छ, होइन नेपालले जित्दैन अथवा नेपालले हार्छ भन्ने कुरा अमेरिकाले तय अगाडि नै निर्धारण, अमेरिकाले कमजोर बनाउन सकिन्छ भनेर हो। तर हाम्रो नेपालीहरू भनेको नि, तपाईँको एक नेपाली सैनिकले 10 अमेरिकन सैनिक ढाल्न सक्छ, हेर्नु, एक नेपाली खेलाडीले देखिएन यस पूर्वको सन्दीपको तपाईँको 6 विकेट लिँदाखेरिको रुनुपर्ने स्थिति आएको थियो नि। हाम्रा सबै खेलाडीहरू उत्तिकै तपाईँको सक्षम छन्, सबल छन्, तर त्यत्तिकै मध्येको एउटा खेलाडीलाई आउन नदिँदैखेरि अरूको मनोबल कमजोर बनाउने प्रयत्न अमेरिकाको हो नि त। स्वाभाविक रूपमा तपाईँ म साथी छौँ, कहीँ जाँदा एउटा साथी छुट्यो भने यात्रामा हामीलाई
अघिल्लो एक घन्टा प्रति घन्टा चाहिँ हामी 8 किलोमिटरको दूरीमा हिँड्दै थियौँ भने अर्को साथी बिचमा केही भएर बिरामी परेर इत्यादि छुट्यो बाटैमा छोडेर हिँड्नु पर्यो भने हाम्रो त 8 किलोमिटर प्रति घन्टा पैदल यात्रा चाहिँ 4 किलोमिटरमा झर्छ नि त अमेरिकाले साइकोलोजिकल्ली पराजित बनाउन खोजेको हो अब अहिले अहिले अमेरिकाले यस्तो कदम चालिरहँदाखेरि चाहिँ अब अहिले केही युवाहरू अथवा भनौँ सन्दीप लामिछानेका समर्थकहरू अहिले आन्दोलनमा पनि उत्रिसकेका छन् र यस्तो अवस्थामा क्यानले अथवा कस्तो भूमिका खेल्नुपर्छ र यो देशका नेतृत्वकर्ताहरूले सन्दीप लामिछानेलाई भिजा दिलाउनको लागि कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ र त्यसको लागि चाहिँ झकझग्याउँछन् अथवा त्यसको लागि चाहिँ पहल कदमहरू अगाडि सार्लन् प्रधानमन्त्री गृहमन्त्री परराष्ट्र मन्त्री र खेलकुद मन्त्री यी चारवटा मन्त्री एक त्यसपछि खेल पदाधिकारी खेल सङ्घ संस्थाहरू यी सबैले तत्कालै ऐक्यबद्ध रूपमा अमेरिकासँग भिख मागेर होइन तिमीले धाँधली गर्यौ भन्ने जानकारी दिएर र खेलको परिणामलाई स्वीकार गरिने छैन यो तिम्रो देश आउन लागेको होइन आइसिसीको नियम चल्ने ग्राउन्डमा जान लाग्यो तर यो कुराको स्वागत नेपालले जसरी भन्न सकिरहनु भएको छ अन्य नेताहरूले अथवा अन्य जति पनि तपाईँले नाम लिनुभयो तिनले त्यसरी भन्न सक्छन् त कलो खाने भन्छ एउटा कलो खाइसकेपछि यिनीहरूलाई गलो बसेको छ तर एकचोटि यो हिम्मत गरिदेऊ हामी सबैले आह्वान गरौँ अघि यहाँले भन्नुभयो जस्तो युवाहरू जागृत भइरहेका छन् युवाहरूले यसमा चाहिँ तत्कालै प्रदर्शनहरूमा उत्रनुपर्छ र यो दबाब सरकारको लागि पनि सिर्जना हुन्छ र त्यो सिर्जना गरेर अनि सरकारले चाहिँ एउटा पहल कदमी लियो भने हुनसक्छ भन्ने लाग्छ मलाई हस् यहाँलाई यो संवादको लागि धेरै धन्यवाद आभार व्यक्त गर्छु थ्याङ्क यू फेरि पनि एकपटक सन्दीपलाई फेरि त्यहाँ जान नदिने हो भने नेपालबाट अमेरिकी दूतावास हटाउनुपर्छ नेपाली युवाहरूले गो ब्याक अमेरिका भन्ने स्लोगन सबैले आजै फेसबुकहरूमा राखौँ अमेरिकनहरूलाई नेपालबाट लखेट्ने तपाईँको चाहिँ योजनामा सहभागी बनाऊ फेरि पनि एकपटक सन्दीपलाई फेरि त्यहाँ जान नदिने हो भने नेपालबाट अमेरिकी दूतावास हटाउनुपर्छ नेपाली युवाहरूले गो ब्याक अमेरिका भन्ने स्लोगन सबैले आजै फेसबुकहरूमा राखौँ अमेरिकनहरूलाई नेपालबाट लखेट्ने तपाईँको चाहिँ योजनामा सहभागी बनाऊ